हेर्नु त्यो केटालाई, कस्तो कालो। What's up guys, welcome back to my channel which is for you. ओहो, आज डरो हाँसिन्छ गाइस, किनकि आज यहाँ अर्को स्ट्यान्ड अप कमेडी भिडियो आइसक्यो है। तपाईँहरूकै रिक्वेस्टबाट होइन, यो पुरै प्रनिश गौतम ब्रोको हेर्न पर्यो नि। नाम मैले सुन्या, म ढाड्दिनँ, नाम मैले सुन्या हो तर काम मैले हेरेको छैन के गाइस। त्यही भएर आज हेरिदिउँ त गाइस, प्रनिश गौतम ब्रोको होइन स्ट्यान्ड अप कमेडी। के हेर्ने के हेर्ने, आज यसो रमाइलो गर्नु पर्यो, के यसो मजा आउने, के चाहिँ हेर्नु पर्यो भनेर होइन पुरै सोचिरहेको थिएँ। अनि यसो गएर कमेन्टमा हेरेर त गाइस होइन, प्रनिश गौतम ब्रोको होइन नाम दिएको दे हुनुहुनेछ तपाईँ पहिलेदेखि। ल आज दिन आयो गाइज है, तपाईँहरूले कति आएन आएन भनिदिनु त, ल आइसक्यो आज यहाँ स्ट्यान्ड अप कमेडी, त्यो पनि प्रनिश गौतम ब्रोको। ल अब सुरु गरिहाल्नु गाइज, गएर सब्सक्राइब गर्न नबिर्सनु, गर्नु भएको छैन मेरो च्यानलमा ड्याङ्की ड्याङ थिचिहाल्नु थियो है, अनि घन्टी बजाउनु है, त्यहाँ नयाँ नयाँ खतरा खतरा भिडियो यसरी आउँछ गाइज, हाँस्न परेन सँगै, रमाइलो गर्नु परेन सँगै, त्यही भएर छुट्याउने हुन्न है। तपाईँ जब सब्सक्राइब गरेर घन्टी बजाएपछि फर्स्टमै आउँछ कि तपाईँलाई नोटिफिकेसन, त्यही भएर गरिहाल्नु है त। ल अब गाइज सुरु गर्ने हो नि त, लेट्स गेट स्टार्टेड गाइज विदाउट फर्दर अडू, लेट्स हप राइट इन्टु इट। प्रनिश गौतम ब्रोको स्ट्यान्ड अप कमेडी फर्स्ट रिएक्सन, लेट्स गो। जिन्दगीमा तनाव कति कुराहरूले दिइरह हुन्छ क्या मलाई, म यस्तो हेर्दै स्ट्रेसफुल देखिरहेको छु होइन, त्यो मलाई अति नै तनाव छ कि जिन्दगीमा, अति नै तनाव छ। मलाई म्याक्सिमम् तनाव दिएको भनेको केटीहरूले हो क्या, फेरि हुन्छ नि मेरो जिन्दगीमा सबभन्दा बढी मलाई तनाव भएकै केटीहरूले गर्दा, यो साइकल बच्चैबाट चलिआएको कुरा हो क्या, बच्चैबाट त्यस्तो भइरहेको क्या मलाई। मलाई चार कक्षामा एउटा केटी लास्टै मनपर्ने, हेर्नुहोस् चार कक्षामा लास्ट राम्रो वा राम्री लाग्ने क्या त्यो केटी होइन। अब चार कक्षाको बच्चालाई के चाहिन्छ, सेक्स अफकोर्स होइन, के चाहिन्छ सोच्नु न तपाईँ आफै होइन। अनि जस म गएँ अनि त्यसपछि मैले उसलाई भने हुन्छ नि होमवर्क गरौँ, आऊ सँगै बसेर होमवर्क गरौँ न कक्षामा भनेर मैले उसलाई मनाएँ होइन। ऊ आई कक्षामा टक्क बसेर हामी दुईजना होमवर्क गरिरहेको छौँ होइन। अनि गफ हुन थाल्यो, मनको कुराहरू पर्सनल प्राइभेट कुराहरू हुन थाल्यो होइन। अनि त्यसपछि उसले मलाई अचानक भन्यो कि उसलाई ग्यास्ट्रिक छ अरे के। म चार कक्षाको बच्चा, मलाई केही थाहा थिएन ग्यास्ट्रिक भनेको के हो, म अति हेल्दी सेक्सी पुरै होइन, मलाई थाहा थिएन ग्यास्ट्रिक भनेको के हो। मैले सोधेँ नानी के हो ग्यास्ट्रिक भनेको भनेर, ऊ भाट पादेर यही हो ग्यास्ट्रिक रे। भाग छु क्या म त्यहाँदेखि, ग्यास्ट्रिक भाकेटीदेखि भाग छु क्या म आजभोलि, मनै नपर्ने कस्तो के हुन्छ हुन्छ जस्तो लाग्ने के। अनि मैले यो कुरा मेरो केटी बेस्ट फ्रेन्डलाई सुनाएको है, कलेज आएपछि मैले मेरो केटी बेस्ट फ्रेन्डलाई सुनाएको, हेर्नु मलाई ग्यास्ट्रिक भाकेटी मनै पर्दैन, म भाग छु केटीहरू देखेपछि, ग्यास्ट्रिक भाकेटी देखेपछि भने होइन। उसले क्लासको सब केटीहरूलाई भन्न भ्याएछ, भोलिपल्ट क्लास जान्छु सब केटीहरू लाइनमा, प्रणेश मलाई ग्यास्ट्रिक छ, प्रणेश मलाई डायरिया अस्ति भर्खर भएको, कसम मेरो सेक्सुअल प्रेडेटर आइजबाट बच्नको लागि क्या, त्यो सबै चटकहरू। मेरो क्लासमेट श्रृङ्खला कतिवटा, ऊ पनि ऊ मिस नेपाल भयो होइन, मिस वर्ल्ड भयो, हुन खोज्यो, मैले उसलाई एक भोट गर्न सकिनँ क्या, एक भोट पनि गर्न सकिनँ क्या। टक्क मोबसाइट खोलेर होइन भोट गर्छु भनेको, यसलाई त ग्यास्ट्रिक छ के भोट गर्नु भने, भोटै गरेन छैन तर बिचरीलाई हाँस्ने होइन, धेरै मार्छ त्यसले मलाई, फ्रेन्ड हो मेरो त्यो हो। मलाई केटीहरूले लास्टै तनाव दिएको के, लास्टै तनाव दियो होइन। अनि त्यस त्यही भएर म निस्केँ क्या एक दिन केटीहरूलाई बुझ्नको लागि के, केटीहरू आज बुझ्छु भनेर निस्केँ क्या म, खासै बुझ्न चाहिँ सकिनँ होइन तर ट्राई हरिप गरेँ क्या मैले होइन। अनि मेरो कन्क्लुजनमा चाहिँ म के आएँ भन्दाखेरि, संसारमा चाहिँ तिनवटा टाइपको केटीहरू छ भनेर म कन्क्लुजनमा आएँ क्या। अब यो भन्ने बित्तिकै यहाँ तल स्टेजबाट होइन कुनै फिमेल अडियन्सले तैँ तैँ पिसाच त राचेस तैँले गर्दा केटीहरू हेपिएका पिछडिएका तेरीमा पिसाच त केटीहरूलाई क्याटेगोराइज गर्ने नरपशु गर्ने होइन, होइन होइन त्यस्तो, यो कुनै सेक्सिस्ट क्याटेगोराइजेसन होइन, यो अति जेनरल क्याटेगोराइजेसन हो, जेनरल। जस्तै मलाई लाग्छ संसारमा दुई टाइपको केटाहरू हुन्छ, अ गाई विथ अ सर्ट पिनस एन्ड अ गाई लाइक मी, टु टाइप्स अफ गाइज। त्यस्तै एउटा जेनरल अजम्पसन हो यो होइन। मलाई लाग्छ संसारमा तिन टाइपको केटीहरू हुन्छ, फर्स्ट टाइप अफ केटीहरू जो केटी मलाई राम्री लाग्छ के, कस्तो राम्री हुने के होइन। अनि मलाई म्याक्सिमम् लाग्ने राम्री लाग्ने केटीहरू भनेको चाहिँ गोरी र राम्री केटी हुन्छ के, गोरी र चिटिक्क राम्री परेको केटी मलाई लास्टै मन पर्यो के। तर मेरो जिन्दगीमा तनाव के छ भन्दा, मैले जति पनि गोरी र राम्री केटी देखेँ सबैको कालो र घिनलाग्दो बोयफ्रेन्ड छ क्या, एउटा सधैँ हुन्छ के। अझ अझ के हुन्छ भन्दा, जति गोरी र राम्री केटी भई त्यति कालो र घिनलाग्दो त्यसको बोयफ्रेन्ड हुन्छ के। मैले यो भने होइन कि सबै कालो मान्छे घिनलाग्दो हुन्छ भने होइन, कोही कोही मान्छेहरू कोही कोही केटीहरू काली र राम्री पनि हुन्छ तर उनीहरूको बोयफ्रेन्ड गोरो र घिनलाग्दो हुन्छ कि, फेरि ट्याक्क उल्टो छ क्या।
माकोसम्म भने यो गोरी र राम्रो केटीले कालो र घिनलाग्दो केटा देख्नै हुन्न के हुन्छ कि बिचारीहरूलाई कस्तो गाह्रो हुने रहेछ बाटोमा के भइरहेको हुन्छ युजली गोरी र राम्रो केटी बाटोमा हिँडिरहेको हुन्छ अगाडिबाट कालो र घिनलाग्दो केटा आइरहेको हुन्छ गोरी र राम्रो केटीले कालो र घिनलाग्दो केटालाई देख्छ गोरी र राम्रो केटीले कालो र घिनलाग्दो केटालाई देखेर भन्छ अ हेर्न त्यो केटालाई कस्तो कालो कस्तो घिनलाग्दो यस्तो कालो घिनलाग्दोलाई त कसैले माया गर्दैन होला है म गर्छु उसलाई माया किन किन गर्छ यस्तो माया म चाहिँ कि नेपथ्यमा गुन्जिरहेको आवाज मात्रै हो मलाई माया गर त होइन अझ सुतिरा हुनुपर्छ के केटीहरूलाई सुतिरा केटा कति क्युट लाग्या कति फोटो हाल्या क्युट लागेर सुतिरा केटाहरूको फोटो अझ कालो घिनलाग्दो र सुतिरा हुनुपर्छ पुग्यो अब हेर्नु कालो र घिनलाग्दो केटा सुतिरहेछ बहिनी लास हो त्यो दुई तिन दिन अगाडि गोरै थियो मरेर कालो भइरहेको थियो उसको नम्बर माग्दियो नम्बर माग्दियो आयल भाषै छैन कस्तो दोस्रो टाइपको केटीहरू त्यो फर्स्ट टाइपको केटीहरू दोस्रो टाइपको केटीहरू फेसबुक इन्स्टाग्राममा कति राम्रो फोटो हालेको थियो कति परि जस्तो देखिएको हेर्दै बिहे बिहे गर्न मन लाग्छ मलाई त्यो फोटोहरू हेर्दाखेरि साँच्चीकै भेट्दाखेरि कस्तो को हो तिमी होइन त्यस्तो भइरहेको हुन्छ क्या कस्तो राम्री हुन्छ फेसबुक इन्स्टाग्राममा होइन जसो तसो आँट गरेर एड फ्रेन्ड फलो गऱ्यो कफी खान जाम चिया खान जाम भन्यो होइन डेटमा आउँछ डेटमा आउने बित्तिकै बहिनी भनेर बोलाउन मन लाग्छ क्या सिधै देख्ने बित्तिकै बहिनी के खाने कफी कि चिया खाने कफी कि चिया खाने अँ मलाई बहिनी नभन तिमी बहिनी हो मेरो सुन प्लिज मलाई दाई भन तिमी म राम्री केटीहरूलाई के भन्छु दाई नभन्नु ल दाई नभन्नु ल त्यस्तो केटा म मलाई दाई भन तिमी प्लिज मलाई भन्नुपर्छ दोस्रो टाइपको केटीहरू थर्ड टाइप अफ केटीहरू जसले मलाई मन पराउँछ के जुन केटीहरूले मलाई मन पराउँछ कति फुर्सद छ त्यो केटीहरूसँग फेरि सबै काली र घिनलाग्दोहरू मात्र Thank you guys, you've been amazing. I love you guys. Thank you so much. Alright guys, that was Pranish Gautam. Oh, herda herda ek chhin siddes yaar kasto maza aairathe yaar. Pranish Gautam funny re yaar manje baba. Euta kura ma sonna mala yaar Pranish Gautam ra Vishal Gautam ko ke chha guys? Relation ke chha mala bhannu ta. Mala chahiyo hai guys. Tapai harule saachi re thaha chha bhanje gare lekhnu chha. Yo fer je pai te je haina haina saachi re unihar sanga ke relate chha ki? Dajbhai ho ki saathi ho ki ke ho haina mala bhannu. Kina ki Gautam dekhi ma Gautam bros ho ki haina na. Gautam brothers bhanera haina euta khol dinu parcha ki haina comedy night nai. Tara Pranish Gautam guys oh हो लास्टै फनी रहेछ यार यो स्ट्यान्डअपमा होइन कति ठाउँमा यस्तो रमाइलो दरो पन्च लाइन हालेको थियो कि होइन क्या ठ्याक ठ्याक मिलेको थियो कि तर कति ठाउँमा चाहिँ अलिक कस्तो कस्तो लाइक त्यो पनि जोक त्यो पनि पन्च लाइन हो र होइन जस्तो लागेको थियो तर अब त्यो स्ट्यान्डअप कमेडीमा त्यस्तो त भइहाल्छ तर ओभरअल आई इन्जोय द स्ट्यान्डअप कमेडी फ्रम प्रनिश गौतम दिस गाई इज नेचुरली फनी म्यान सबभन्दा खतरा लाग्यो मलाई त्यो एक्सप्रेसन के जब त्यो केटीकै बोलाइमा एक्सप्रेसन गर्छ नि बाबा त्यस्तोहरूमा चाहिँ बेस्टै रहेछ क्या प्रनिश गौतम इम्प्रेसन होइन त्यो पनि केटीहरूको होइन त्यो हजुर निकाल त्यो कालो र घिन लाग्दो मान्छेको फोन नम्बर चाहियो भने लास्ट प्रनिश गौतम ब्रो म्यान आई वान्ट टु चेक मोर फ्रम हिम गाइस तपाईँहरूलाई होइन कुनै खतरा रहेछ भने होइन प्रनिश गौतम ब्रोको कुनै स्ट्यान्ड अप कमेडी जे भए पनि गएर मलाई कमेन्टमा ड्याङ्की ड्याङ्की लेख्नुहोस् लिङ्क छ भने लिङ्क पनि राखिदिनुहोस् किनकि मलाई चेक गर्न मन लाग्यो अब प्रनिश गौतम ब्रो इज फनी यो गौतम ब्रोहरू पुरै यार कमेडीमा त के हो यार खत्रै खत्रै छन् त प्रनिश गौतम त्यसै बाबा विशाल गौतम झन् बाबा तर प्रनिश गौतम र विशाल गौतम यहाँ पुरै डिफ्रेन्ट छन् यार मैले दुवैजना हेरेँ होइन अब को खतरा लाग्छ के छ त्यसको नि एउटा छुट्टै भिडियो बनाइदिउँला किनकि गौतम ब्रोजहरूलाई त होइन पुरै अर्कै खतरा नै भिडियो चाहियो नि होइन त्यसको भिडियो पनि बनाउँछु गाइस तपाईँहरूलाई हेर्नु मन चाहिँ च्यानललाई भन्नु त गएर कमेन्टमा लेख्नु लाइक दिनु जति धेरै लाइक आयो होइन त्यसपछि ड्याङ्की ड्याङ त्यो भिडियो पनि आउँछ तर ल तपाईँहरूकै रिक्वेस्टले आज यो भिडियो पनि हेऱ्यो गाइस अब अरू अरू भिडियो खतरा खतरा भिडियो चाहियो मलाई मलाई केही बोर भयो कि होइन म गएर कमेन्टमा हेरिहाल्छु होइन तपाईँहरूले
बब्बाल बब्बाल सजेसन दिइराख्नुहुन्छ। प्रनिश गौतम ब्रोको नि आज हेर्यो, मान्छे रमाइलो रहेछ, हँसायो एकदम यार। त्यो फर्स्ट टाइपको केटाहरूको त्यो बिट थियो नि, बाबा बब्बाले यार। प्रनिश गौतम ब्रो होइन, त्यस्तोमा चाहिँ बब्बाले छ, त्यस्तो चाहिँ धेरै गर्नु पर्यो क्या प्रनिश गौतम ब्रोले यार। अनि अरू तपाईँहरूलाई कुनै एकदमै फनी लागेछ, एकदमै राम्रो लागेछ भने चाहिँ गएर कमेन्टमा लेखिहाल्नुहोस् है त। अनि त्यसपछि गएर सब्सक्राइब गर्न नबिर्सिनु गाइस, नयाँ नयाँ भिडियो हरेक दिन आउँछ। अनि घन्टी बजाउनु है ध्यान। त्यो बबाल बबाल भिडियोहरू तपाईँले छुट्याउनु भयो त हुँदै भएन नि यार, तरिका हो। ल अब स्ट्यान्ड अप कमेडीहरू पनि म दरदरु रियाक्ट गर्छु गाइस, त्यही भएर स्टे ट्युन फर द्याट। ल आजलाई त्यति नै गाइस, आई विल सी यू गाइस टुमारो। आई होप यू गाइस हैव अ गुड वन। आई एम आउट फर टुडे, पीस। जेनेपा, स्टे होम, स्टे सेफ है त।